Galaxy News Hour live. गाउँमा न रोजगारी छ न कुनै व्यवसाय न त पर्याप्त कृषि उत्पादन छ भने केवल चरम गरिबी र विपन्न परिवारको नुन तेलको चिन्ता। दुई छाकको गर्जो टार्न ऋण लिन गाउँलेहरू स्थानीय साहु कहाँ पुग्छन्। साहुले गरिबीको फाइदा उठाउँदै निर्धो परिवारको घरजग्गा धितोमा लिई चर्को ब्याज कबुल गराएर तमसुक बनाउँछ। कालान्तरमा अधिकांश गाउँलेको उठीबास हुन्छ। झट्ट सुन्दा यो कुनै पुरानो चलचित्रको कथासार जस्तो लागे पनि पश्चिम नवलपरासीको दुई गाउँको ताजा कथा हो, जहाँ 40 भन्दा बढी परिवार साहुको चक्रवृद्धि ब्याजको पासोमा फसेका छन्। ती निमुखा परिवार साहुको ब्याज तिर्न नसकेर उजाडिएका छन्। झुक्क्याएर बनाएको तमसुक देखाएर वर्षौंसम्म ब्याजमाथि ब्याज असुल्ने झेली साहुहरूको जालसाजी धन्दा देशको ग्रामीण भेगमा व्याप्त छ। शोषक सामन्तलाई तह लगाउने भनेर क्रान्तिमा होमिएका राजनीतिक दलहरू सत्ताको स्वादमा मस्त छन्। तिनलाई गरिब मार्ने तमसुकी खेलबारे केही मतलब छैन। जिल्ला प्रशासनलाई जानकारी त हुन्छ, तर उसले निर्धा ग्रामीणलाई अदालत जाने बाटो देखाउँछ। आज न्युज आवरमा हामीसँग छ पश्चिम नवलपरासीमा जग्गा धितो फुकुवा पाउने आशमा रहेका दर्जनौं परिवारको व्यथा। साथमा हुनेछ स्थानीय तह निर्वाचनको नाममा गर्न खोजिएको ऐन संशोधनको अन्तर्य र चुनावको सहमतिले शेयर बजारमा देखिएको उत्साह सम्बन्धी प्रसङ्ग। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। स्थानीय चुनाव जेठभित्रै गर्ने भने पनि कानुन संशोधनको प्रयासले दुविधा। सरकारले आयोगसँग परामर्श गरेन, एमाले भन्छ अलमल्याउन खोजियो। पश्चिम नवलपरासीका सुस्ता र प्रतापपुरमा सिङ्गै गाउँ साहुको ऋणको पासोमा। 1 लाख ऋणका लागि लालपूर्जा दृष्टिबन्धक राख्दा गाउँलेको सिरीखुरी गयो। जनकपुरको धर्मशालामा पनि बतास समूहकै होटल। मासिक 2.5 लाखमा 20 वर्ष लिज। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका पदाधिकारीको मिलेमतो। स्थानीय चुनावमा सहमतिले शेयर बजारमा उत्साह। नेप्सेमा एकै दिन 105 अङ्कको वृद्धि। अघिल्लो दिनको तुलनामा झन्डै दोब्बर कारोबार। र सर्वोच्चको अस्पष्ट आदेशले राष्ट्रिय खेलकुद परिषद 46 दिनदेखि नेतृत्वविहीन। फागुनमा हुने भनिएको 9औं राष्ट्रिय खेलकुद अब कठिन। परिवारको गर्जो टार्न होस् या खेती किसानी सुधार्न पैसा चाहियो। ब्याङ्कको ऋण पुर्याउने हैसियत भएन। त्यसैले उनीहरू साहु महाजन कहाँ पुगे, जसको फाइदा उठाएर स्थानीय सुनिल कुमार गुप्ता र जगदीश कानुले। यी दुई साहुबाट 1 लाख ऋण लिनेले 10 लाख भन्दा बढी तिर्दा पनि ऋण लिँदा गरिदिएको दृष्टिबन्धक जमिन फुकुवा भएको छैन। अझै साहुले पैसा नपाएको भन्दै अदालतमा मुद्दा हालेका छन्। त्यति मात्र होइन, ऋण लिनेहरू कैयौं घरबार विहीन बनेका छन् भने कतिको त मानसिक सन्तुलन समेत गुमिसकेको छ। अनुहार भरि सङ्घर्ष र श्रमको रेखा कोरिएका दुई थोपा खुन समेत मुस्किलले चुहिएला जस्ता यहाँका किसानलाई साहु सुनिल कुमार गुप्ता र जगदीश कानुले भने दिएको ऋणको 10 गुणा निचोरेर पनि उन्मुक्ति दिएका छैनन्। 3 वर्ष का जोड़ा 7 लाख है ना। 3 वर्ष 2 महीना होता, लेकिन 3 वर्ष का 3 वर्ष का जोड़ा ना 7 सके कितना हुई 42 हुई ना, तो 4,20,000 महीना का ब्याज होता। सुनिल र जगदीशको चरम शोषणमा पर्ने मध्येका हुन् सुस्ता 5 का राम शुभम मुसहर। छोराहरू विदेश जाँदा उनले 3 लाख र 6 लाखको तमसुक गरेर आफ्नो जग्गा दृष्टिबन्धक गरिदिए। जग्गा बेचेर उनले 18 लाख रुपियाँ तिरे, तर पनि राम शुभमले दृष्टिबन्धक राखेको जमिन फिर्ता पाएनन्। त्यो पनि उनीहरूले नै बेचेर लिए। भूमिहीन बनाइएका राम शुभमले अझै मुक्ति पाएका छैनन्।
अहिले पनि सुनिल र जगदीशले 12 लाख माग्दैछन्। त्यो 18 लाखमा त्यो जग्गा बेचेर पनि जुन डिस्ट्रिक्ट गरे थिए तिनीहरू खोजेर जग्गा बेचियो, आफै लियो, आफ्नै लिइसक्यो तिनीहरू। अब सर अझै पनि 12 लाख रुपियाँ मागिरहेछन्। अब कहाँबाट दिने? हामीलाई भूमिहीन बनाइसक्यो। आफू बाहिर जाँदा बुवाले पटक पटक गरेर लिएको 3,20,000 विदेशबाट कमाएर 20 लाख रुपियाँ तिरिसक्दा पनि साहुले 17 वर्षपछि 8 लाख मागेको हिरालाल बराई बताउँछन्। बिन्द्रावती देवी चमारले पनि छोरालाई विदेश पठाउन 1,40,000 रुपियाँ लिएकी थिइन्। छोराले विदेशमा 5 वर्षसम्म कमाएको सबै पैसा साहुलाई दिँदा पनि अझै 10 लाख मागेको उनको दुखेसो छ। सुनिल र जगदीशले ऋण दिँदा नै दिएको रकमको 2 गुणाको तमसुक बनाउने गरेका छन्। छोरा विदेश पठाउन किशोरी चमारले 2 लाख ऋण लिएर 4 लाखको तमसुक बनाइन्। त्यो रकम छोराले विदेशमा कमाएर 1 वर्षमै तिरिसक्दा पनि 10 वर्षपछि अदालतमा 10 लाख बढी दाबी गरेर मुद्दा हालेर दुख दिइरहेका छन्। पैसा लेके हमार परिवार ले आला, किस्ता महीना लैका हमार भेजत जात रहना, उनके घरे ले आला हमार परिवार पैसा देत जात रहना, महीना में डेट में लिखल बा कागज में। आ उसे कहना कि हम पैसा पहले नहीं बनी, हमके 10 लाख और पैसा चाहिए तब तोहर कागज छोड़। आ 10वां साल हो गए, 21 साल के अंदर में दे दे बाने, 1 साल के अंदर में दे ले बाने, 10वां साल हो गए, 10वां साल में जाके हमके मुद्दा कह दे। 2072 सालमा मुख्तर मियाले छोरीको विवाह गर्न उनीहरूबाट 3 लाख ऋण लिए। सुनिल र जगदीशकै भनाइमा सीताराम कोइरीको नाममा आफ्नो जमिन दृष्टिबन्धक गरिदिए। केही सिप नलागेपछि मुख्तरले श्रीमतीको नाममा रहेको जग्गा बेचेर 18 लाख तिरे। 2073 माघ 23 मा उनीहरूले नै भुक्तान गरेको लेखेर दिए पनि अहिले पैसा नपाएको भनेर मुद्दा दायर गरेका छन्। पृथ्वी चन्द कोइरीले पनि लिएको 1 लाखको बदला 9 लाख तिरिसके। तर 10 वर्ष पुगे पनि उनीसँग थप 4 लाख माग सहित अदालतमा मुद्दा दायर गरिएको छ। तमसुक साहुसँगै भएकाले आफू मरेपछि पनि सन्तानसँग पैसा माग्ने चिन्ताले उनलाई सताइरहेको छ। 1 लाख ले रही, 2 लाख के तमसुक कैली, और बाद से पैसा जब भुगतान हम दे रही पटक करके 3 साल लगा दिया। हम पहले पैसा दे जाई तो कहे तना और देते जब 8 लाख पूग गई तो कहता कि अब तोहार कार हो गई, अब कब्जा हम दे देवे। हम कहते रहे 3 महीना दौड़ करे घरे जाई, दूसरे घरे चाह पी। यी त प्रतिनिधि पात्र मात्र हुन्। प्रतापपुर र सुस्तामा मात्र यस्ता पीडितको संख्या 40 भन्दा बढी छ। कोही जग्गा लिलामी गरिदिने डरले बोल्दैनन् त कोही फेरि परिआउँदा ऋण माग्न नपाइएला भन्ने पीरले चुप छन्। साहु दाजुभाइले नेपालका गरिब किसानलाई शोषण गरेर असुलेको रकम भारतको सहारामा लगेर राखेको देखिन्छ। उनीहरूले लेखेर दिएको कागजको डिपोजिट भाउचर सहारा क्रेडिट कोअपरेटिभ सोसाइटीको नाममा देखिन्छ। यी साहु दाजुभाइले धेरैलाई ऋण लगानी गर्दा फसिने डरले आफ्ना नजिकका साथीभाइको नाममा जग्गा दृष्टिबन्धक राखेर ऋण लगानी गर्ने गरेका छन्। यति धेरै गाउँले उठिवासको अवस्थामा पुग्दा पनि न पीडितको पक्षमा कोही बोलिरहेको छ, न त राज्यका कुनै निकायले वास्ता गरेका छन्। सरोज धिताल, ग्यालेक्सी फोके, पश्चिम नवलपरासी। दाजुभाइ पर्ने सुनिल कुमार गुप्ता र जगदीश कानुको शोषणमा नपरेका व्यक्ति पश्चिम नवलपरासीको सुस्ता र प्रतापपुरमा भेट्नै मुस्किल छ। जसलाई भेटेर सोधे पनि हरेकसँग पीडादायी अनुभव छ। फरक यति हो कि कोही डरले बोल्दै बोल्दैनन्, कोही डराई नापितोली बोल्छन्। खेत बेचे 9-10 कट्ठा खेत बेचे नहीं, बेच के फेंक दिया। तब अभी मैंने डिस्ट्रिक्ट की तबा कटेला तब नहीं बिका दवा, डिस्ट्रिक्ट कटले वहाँ कि ना कटले वहाँ कागज निकल दिया रहे को सारी पैसा। अब 10 कट्ठा खेते के पैसा हो ले लिया ना, 11 लाख हो दे दिया नहीं। अब वही पैसा मांगते पैसा लीदा लगभग 8 लाख रुपया लिए, 4,50,000 एक चोटी दिए, 1.5 लाख एक चोटी दिए। यस्तै गर्दा 17 लाख रुपया मैले दिइसकेँ। अहिले उसले 35 लाख रुपया जति भन्छ कि अहिले बाँकी छ।
जगदीश और लखपति से हम 1 लाख रुपया लेने 65 में, 71 में जाकर उनसे 20-23 लाख रुपया हम दे चुकल बनी। एक बाद हमारे घर जो नहीं चलल, फुकुआ नहीं कही ना, तो जाके 75 में हम उनसे 2 लाख रुपया लेने। आई 2 लाख रुपया में को दिले नहीं बनी। आई तभी हम आके अभी ना आके अब 9 लाख रुपया 9-10 लाख रुपया मांगा तो ना 1.5 लाख ले नहीं होगा। धीरे धीरे 8-9 लाख रुपया दे चुका नहीं। अब इन तक लोग 3 लाख रुपया अब इन कहता बात जब करी तो कहे जरूरी अब हो जाई कोनो परमार हमके कुछ नहीं दे पैसा उनसे हम ले जानी 1,27,000 उनके पटक पैसा कह के सब दे जानी कह दे कागज है तुका कह दे भाई कह दे कोनो कागज पता ना है और उनके 4 लाख रुपया दिया गया। 3.5 लाख रुपया 3,30,000 रुपया लियो सुनील सिंह संग आना पटक में पैसा दियो 20 लाख रुपया दियो। जय पैसा मांगे रहा 8 लाख रुपया फुकु वगैरह छैन 70 वर्ष भइसके छ। 3 साल भित्रै मैले चाहिँ 18 लाख रुपया दिएँ। यहाँ प्रमाण छ 18 लाख रुपया दिएँ। मैले भने भाइ मेरो फुकुवा गरिदेऊ भने अरे गर्छु एक्लै जानु पर्दैन। 3-4 जना गएपछि त त्यहाँ फुकुवा खर्चा कम पर्छ। अनि गर्दा गर्दै 3 साल भयो। मेरो हेर्नु फुकुवा पनि गरेन, पैसा 18 लाख रुपया लियो। अनि म आफ्नो श्रीमतीको नाममा जग्गा बेचेर उसलाई दिएँ पैसा। सिङ्गो गाउँ नै स्थानीय साहुहरूको अनौपचारिक ऋणको पासोमा पर्दा पनि त्यहाँ सरकारको उपस्थिति कतै देखिँदैन। पश्चिम नवलपरासीका प्रमुख जिल्ला अधिकारी भन्छन् यो विषय मेरो अधिकार क्षेत्रमा पर्दैन, अदालत गए न्याय पाइएला। यहाँले उठाउनु भएको विषयवस्तु चाहिँ सही हो, मैले पनि सुनेको छु। यसमा चाहिँ विशेष गरी चाहिँ यो नवलपरासी जिल्लाको यो बर्दघाट सुस्ता पश्चिम नवलपरासी बर्दघाट सुस्ता पश्चिमको ग्रामीण भेगमा विशेष गरी यो दक्षिणी भेगमा चाहिँ केही व्यक्तिहरूले दृष्टिबन्धक राखेर चाहिँ पैसा लगानी गर्ने र जति लगानी गरेको छ त्योभन्दा बढी ब्याज असुल गर्ने, त्योभन्दा बढीको चाहिँ यसो ठगी गर्ने भन्ने किसिमको चाहिँ कुराहरू चाहिँ म कहाँ आएको छ अनौपचारिक रूपमा। र यो कुराहरू चाहिँ वास्तवमा यो गाउँमा अझै व्याप्त छ भन्ने कुरा यसबाट पुष्टि पनि हुन्छ। अब यसको कानुनी उपचारको कुरा गर्ने हो भने यो प्रत्यक्ष रूपमा चाहिँ अब प्रमुख जिल्ला अधिकारीको क्षेत्राधिकारभित्र पर्ने विषय होइन यो ठगीको। तथापि ठगी गरिसके पश्चात हुनसक्ने झैँ झगडा हुनसक्ने अशान्तिका विषयमा चाहिँ फेरि प्रमुख जिल्ला अधिकारीको चाहिँ भूमिका त्यहाँ रहन्छ नै। तथापि यदि कोही व्यक्ति ठगिनु भएको छ त्यसरी कसैले चाहिँ गैरकानुनी तरिकाले लगानी गरेर कोही व्यक्तिलाई ठगिएको अवस्था छ भने उहाँहरू कोर्टमा गएर जिल्ला अदालतमा गएर चाहिँ निवेदन दिन सक्नुहुन्छ, मुद्दा गर्न सक्नुहुन्छ। तथापि अब सबभन्दा प्रथम कुरा त जनचेतनाको कुरा, आफूले ठगिनु भएन। आफूलाई चाहिँ यदि रकमको आवश्यकता पर्छ भने ब्याङ्क र वित्तीय संस्थाहरूको लिगल च्यानलबाट गएर चाहिँ उहाँहरूले कर्जा लिने, सापट्टि लिने जस्ता कामहरू गर्नुपर्दछ। व्यक्तिसँग लिँदाखेरि ठगिने सम्भावना बढी भएकोले गर्दा स्वयं पनि चेतनशील हुनु आवश्यक छ पहिलो कुरा। दोस्रो कुरा, ठगिसकेपछि उहाँले म ठगिएँ भन्ने महसुस भएपछि चाहिँ तत्त निकायमा गएर चाहिँ आफ्नो उजुर दिने, निवेदन दिने र म कहाँ आएपछि चाहिँ म कहाँ पनि आउन सक्नुहुन्छ। मेरो क्षेत्राधिकारभित्र नपरे पनि जसको क्षेत्राधिकारभित्र पर्छ उसलाई चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँहरू जानुहोस्, यसरी कानुनी उपचारमा जानुहोस् भनेर सल्लाह पनि दिने काम हुन्छ। र यसमा प्रमुख जिल्ला अधिकारीले को क्षेत्राधिकारभित्र पर्ने कुरा मैले र मेरो क्षेत्राधिकारभित्र नपर्ने कुरा चाहिँ तत्त निकायमा जाने सल्लाह पनि दिन्छु। लोकतन्त्रको विकाससँगै देशमा च्याउसरी ब्याङ्कहरू खुले। ती ब्याङ्कहरूका ढोका गरिब किसानका लागि सहजै खुल्दैनन्। यदि त्यस्तो व्यवस्था भएको भए सायद सुस्ता र प्रतापपुरका बासिन्दाले आजको दिन भोग्नुपर्ने थिएन। जीवन होस् या परिवार चलाउन या खेती किसानीलाई सुधारेर अघि बढाउन उनीहरूलाई पैसा चाहियो। ब्याङ्कमा ऋण पुर्याउने ढाँचा र ढङ्ग भएन, जसको फाइदा उठाए स्थानीय महाजन सुनील कुमार गुप्ता र जगदीश कानुले। प्रशासन भने सहजै भन्छ अदालत जाऊ, आफ्नै देशमा आफ्ना नागरिक ठगिरहँदा टुलु हेर्ने र उजुरी कुरी बस्ने हो भने न्याय कसरी मिल्ला, शोषण कसरी हट्ला।
न्युज संक्षेपमा कोभिड संक्रमणका कारण थप 32 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले वीरेन्द्र सैनिक अस्पतालबाट ढिला गरी 12 मृतकको विवरण प्राप्त भएको र बाँकी 20 जना गत बिहीबारदेखि आजसम्मको तथ्याङ्क रहेको बताएको छ। मन्त्रालयकी प्रवक्ता डाक्टर सङ्गीता मिश्रले 9,910 नमुनाको PCR परीक्षण गर्दा 3,049 जनामा संक्रमण देखिएको जानकारी दिइन्। यो परीक्षण गरिएका नमुनाको 30.8% हो। त्यसैगरी 2,883 एन्टिजेन परीक्षण गर्दा 491 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। अहिले देशभर सक्रिय संक्रमितको संख्या 83,979 छ। तीमध्ये 82,000 जना घरमै छन् भने 1,630 जना अस्पतालमा छन्। अस्पतालमा रहेका मध्ये 285 बिरामी आइसियु र 51 जना भेन्टिलेटरमा छन्। यसैबीच मन्त्रालयले 24 लाख डोज खोप गायब भएको विषयमा छानबिन गर्ने बताएको छ। राष्ट्रिय सभाको बैठक अनिश्चितकालका लागि स्थगित गरिएको छ। संघीय संसद सचिवालयले आज सूचना जारी गर्दै अर्को सूचना नभएसम्मका लागि बैठक स्थगित गरिएको जनाएको छ। सूचनामा भोलि दिउँसो 1 बजेका लागि तय भएको बैठक विशेष कारणवश बस्न नसक्ने भएकाले स्थगित गरिएको उल्लेख छ। गत पुस 5 गते यता राष्ट्रिय सभाको बैठक बस्न सकेको छैन। आजका लागि तय भएको प्रतिनिधि सभाको बैठक पनि हिजो सूचना जारी गरी 26 गतेका लागि सारिएको थियो। केन्द्रमा चुनाव केन्द्रित राजनीतिक सरगर्मी बढिरहेका बेला लुम्बिनी प्रदेशमा भने सरकार परिवर्तनको कसरत सुरु भएको छ। फागुन 12 गते माओवादी केन्द्रका नेता कुलप्रसाद केसी मुख्यमन्त्री भएको 8 महिना पुग्ने भए पनि 1 महिना अघि नै सत्ता हस्तान्तरणको कसरत सुरु भएको हो। माओवादी नेता केसी मुख्यमन्त्री बन्ने बेला काङ्ग्रेस र माओवादीले 8 महिना सरकारको नेतृत्व गर्ने समझदारी भएको थियो। माओवादीले फागुन 2 गते जनयुद्ध दिवस मनाएपछि राजीनामा गर्ने सहमति भएको लुम्बिनी प्रदेश काङ्ग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडिया बताउँछन्। काङ्ग्रेसबाट मुख्यमन्त्रीका आकांक्षी कनौडिया नै हुन्। मुख्यमन्त्री केसी केन्द्रीय गठबन्धनमा भएको सहमति अनुसार नै प्रदेश सरकार अघि बढ्ने बताउँछन्। काङ्ग्रेस, माओवादी, जसपा, नेकपा एकीकृत समाजवादी, राष्ट्रिय जनमोर्चा र एक स्वतन्त्र सांसदको गठबन्धनबाट केसी मुख्यमन्त्री नियुक्त भएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले 24 जनालाई पदाधिकारीमा नियुक्त गरेका छन्। अध्यक्ष लिङदेनले विधानमा भएको व्यवस्था अनुसार उपाध्यक्षमा 2, महामन्त्री 2, सहमहामन्त्री 7, सहायक महामन्त्री 6, प्रवक्ता 4 र सहायक प्रवक्तामा 3 जनालाई नियुक्त गरेको राप्रपाले जनाएको छ। यस्तै आर्थिक विभाग, धर्म तथा संस्कृति समन्वय विभाग, सूचना तथा प्रविधि विभाग, तराई मधेस विभाग, अभिलेख तथा मूल्याङ्कन विभाग र सहकारी समन्वय विभाग प्रमुख पनि नियुक्त गरेको प्रवक्ता श्रेष्ठले बताए। विधानमा भएको व्यवस्था अनुसार अझै कोषाध्यक्ष 1, सहायक कोषाध्यक्ष 1, उपाध्यक्ष 2, महामन्त्री 1, सहायक महामन्त्रीमा 1 जना नियुक्त गर्न बाँकी छ। यसैबीच राप्रपाका पूर्व अध्यक्ष कमल थापाले अध्यक्ष लिङदेनले पार्टीमा एकलौटी गर्न खोजेको भन्दै असन्तुष्टि जनाएका छन्। थापाले आज लिङदेनलाई ध्यानाकर्षण गर्दै पत्र पठाउँदै पार्टीलाई दुर्घटनामा नलैजान चेतावनी दिएका छन्। शिक्षा मन्त्री देवेन्द्र पौडेलले शिक्षा मन्त्रालय मातहतमा रहेका सरकारी सम्पत्ति निजी क्षेत्रलाई प्रयोग गर्न नदिने बताएका छन्। आज केशर महलको निरीक्षण गर्दै मन्त्री पौडेलले केशर महल परिसरको सरकारी जग्गा निजी क्षेत्रलाई नदिने बताएका हुन्। उनले सरकारी जग्गा तथा संरचना नियम विपरीत निजी क्षेत्रलाई प्रयोगका लागि दिएको पाइएमा कानुन अनुसार कारबाही गरिने पनि बताए। मन्त्री पौडेलले केशर महलको पुनर्निर्माणमा ढिलाइ हुँदा मन्त्रालयसँग सम्बन्धित कतिपय काम व्यवस्थित गर्न ठाउँको अभाव भएको बताए। उनले 6 महिनाभित्र केशर महल पुनर्निर्माणको काम सक्न पनि निर्देशन दिएका छन्। सरकारले केशर महल परिसरको स्वप्न बगैँचा निजी क्षेत्रलाई लिजमा दिने तयारी गरेको समाचार सार्वजनिक भएपछि आलोचना भएको हो। स्थानीय तहको निर्वाचन सम्बन्धी अन्यल चिरियो भनिएकै बेला थप अन्यल र आशंकाले घर गरेको छ। यसमा सत्ता गठबन्धन र विपक्षीका आफ्नै दाउपे छन् कि अब जेठभित्रै चुनाव होला त? यो प्रसङ्ग अजय दासबाट। वैशाखभित्रै गर्नुपर्ने स्थानीय तहको निर्वाचन कानुनी अडचन देखाएर कम्तीमा 6 महिना पर धकेल्ने प्रयास चौतर्फी दबावका कारण विफल भएपछि सत्ता गठबन्धनले शनिबार जेठभित्रै निर्वाचन गर्ने सहमति जुटायो।
सहमतिसँगै उसले कानुनी अडचन रहेको भन्दै संशोधन प्रक्रिया अघि बढाउने निर्णय पनि गर्यो। चुनाव सार्ने मनस्थितिमा पुगेको गठबन्धन 81 चुनाव गराउने निर्णयमा पुगिसक्दा पनि आवश्यक गृह कार्यका लागि तदारुकता नदेखाउँदा फेरि पनि कुनै बहाना निकालेर टार्न खोजिरहेको त होइन भन्ने आशंका त जीवितै राखेको छ। त्यसमाथि सत्ता र प्रतिपक्षका दाउपेचले चुनावतिर सोचिएको राजनीति फेरि बहकिने जोखिम पनि उत्तिकै छ। विद्यमान ऐनका व्यवस्थामा टेकेर निर्वाचन गर्ने हो भने जेठ 5 गतेसम्म सरकारलाई समय छ। जेठ 5 सम्म निर्वाचन गर्न ऐन संशोधन गर्नु पर्दैन। निर्वाचनको मिति घोषणा भइसकेपछि केही दिन अघि पछि भए पनि केही हुन्न भनेर निर्वाचन आयोगले नै पनि सरकारलाई सुझाव दिइसकेको छ। अब प्रश्न उब्जन्छ, जेठमै निर्वाचन गर्ने सहमति भएको भए अहिलेकै समय सीमामा किन नगर्ने? केही दिन पर धकेल्नकै लागि ऐन संशोधन गर्ने? के दलहरूबीच अझै केही लाभहानिको मापन भइरहेको हो? अब निर्वाचन जेठमा गर्दा के हुन्छ भन्ने कुरामा एउटा त असार र असोजलाई अगाडि सार्छ र वैशाखमा भएको निर्वाचनलाई केही दिन मात्रै पछाडि धकेलेर एउटा साझा बिन्दुमा मिति तय गरौँ भन्ने गठबन्धनको बैठकमा नेपाली कांग्रेसको तर्फबाट सभापति प्रधानमन्त्रीले र संयोजकले पनि प्रस्ताव गर्नुभएको हो। तर समस्या चाहिँ भदौ 23 यता संसदमा एमाले निरन्तर अवरोध गरिरहेको छ र आफूले कारबाही गरेका 14 सांसद पदमुक्त भएको सूचना नटाँसिएसम्म अवरोध नखुलाउने अडान राख्दै आएका छन्। यसो हुन नसके वा नभए सभामुखले राजीनामा दिनुपर्ने एमालेको अडान छ। यस्तोमा जेठभरिमा निर्वाचन गर्ने भन्दै सरकारले निर्वाचन कानून संशोधन विधेयक ल्याएर एमालेलाई अप्ठ्यारोमा पार्न सकिन्छ कि भन्ने दाउ सत्ता पक्षको देखिन्छ। उहाँहरूको जुन अवरोध थियो त्यो चाहिँ निष्कर्षहीन, गन्तव्यहीन र न संसदले निकास दिन सक्ने, न सरकारले केही भन्न मिल्ने, न निर्वाचन आयोगले केही भन्न मिल्ने। यो तीनटा अङ्गले केही पनि भन्न मिल्दैन थियो, किनभने यो अदालतमा विचाराधीन छ। यस्तो परिस्थितिमा नेकपा एमाले पनि केही न केही निकासको आवश्यकता थियो। चुनाव आयो, चुनाव आइसक्यो। जस्तो त्यो बेला तत्कालीन अवस्थामा नेकपा माओवादीले निरन्तर संविधान सभाको बैठक अवरोध गर्दै थियो। बिचमा भूकम्प आयो, त्यो भूकम्पको बहानामा हामी सबै एक ठाउँमा भयौँ। त्यस्तै अहिले पनि निर्वाचन आयो, निर्वाचनको उद्देश्य पूर्ति गर्नका लागि हामी एक ठाउँमा उभिन्छौँ र संसद, सायद मलाई लाग्छ नेकपा एमाले संसद खोल्ने निर्णय गर्छ। कांग्रेस नेताको भनाई मान्ने हो भने निर्वाचन सम्बन्धी ऐन संशोधन विधेयक संसदमा जान्छ र एमाले पनि सहयोग गर्छ। तर आफ्ना माग पूरा नभई एमाले कसरी सहयोग गर्छ यसको चर्चा अहिले एमाले वृत्तमा पनि भइरहेको छ। ऐन संशोधनका लागि सहयोग नगरे निर्वाचनमा अवरोध गरेको अपजस एमालेको थाप्लोमा जान्छ भन्ने सत्ता पक्षको बुझाइ छ। त्यसो त अहिलेसम्मको अवरोधको औचित्य र प्रतिफल देखाउन नसकिरहेका बेला निर्वाचनको मूल्यमा संसदको अवरोध हटाएर विधेयक पारितका लागि सहयोग गरेको सन्देश दिने अवसर पनि एमाले सामु छ। निर्वाचन गर्दाखेरि निर्वाचनको तिथि घोषणा गरिनु पर्दछ र घोषणा गर्दाखेरि वैशाखभित्रै निर्वाचन गर्ने बाहेक अर्को विकल्प छैन। र ऐन संशोधन भनेकै यहाँ अलिअलि कता कता फेरि पनि अब निर्वाचन सार्ने नै उद्देश्यका साथ आएको देखिन्छ। नेकपा एमालेको कहाँनिर के फेस बिग्रिया छ र सेभिङ गर्नुपर्ने छ र होइन। अब हामी त संसद सुचारू गरौँ भनेर धेरै अगाडिदेखि भनिरहेका छौँ। अब सत्तारूढ गठबन्धनै सत्तारूढ दलले वास्तवमा तपाईँको चाहिँ एउटा प्रतिपक्षी दललाई प्रतिपक्षको हैसियतमा छलफल गरौँ भन्दाखेरि उहाँहरू मानिराख्नु भएको छैन। त्यसैले निर्वाचन घोषणा तिथि घोषणा गरेर आउँछ भने त्यस पछाडिको कोर्समा हामी छलफल गरेर के गर्ने भन्ने कुरा नेकपा एमाले तयार छ। नयाँ पार्टी खोलेर निर्वाचन आयोग र संसदबाटै मान्यता पाइसकेका नेकपा एकीकृत समाजवादीका सांसद निष्कासनको कुरा अब सहज छैन। तर यसै मागबाट पछि हट्न अहमले दिँदैन। यो सबै बुझेको एमाले सरकारले ल्याउन लागेको विधेयकलाई फेस सेभिङको अस्त्र नबनाउला भन्न सकिन्न। यसबाहेक सत्ता पक्षले पहिला नै कानून संशोधन नगरी चुनाव सम्भव छैन भनेकाले पनि अहिले फेस सेभिङकै लागि कानून संशोधन गर्ने पर्ने अडान राखेको बुझ्न गाह्रो छैन। तर जेठभित्र चुनाव गर्ने मोटो सहमति जुटाएको गठबन्धनले कानून संशोधनका नाममा अझै समय खपत गरिरहे त्यसले अरू जटिलता निम्त्याउने सम्भावना पनि उत्तिकै छ। क्यामेरामा योगेश लामाका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ।
हिजो दिनभर सत्ता गठबन्धनको बैठक बसी जेठभित्रै स्थानीय तह निर्वाचनको मिति तोक्ने सहमति हुँदा अन्यल चिरिएको ठानिएको थियो। तर आज सरकारको निर्वाचनको मिति तोक्नका लागि कुनै आधिकारिक निकायमा छलफल र गृह कार्य भएन। निर्वाचन कानून संशोधन गर्ने गठबन्धनको निर्णयले अन्यल झन बढाएको छ। सत्तारूढ गठबन्धनले जेठ महिनाभित्र स्थानीय तहको चुनाव गर्न सरकारलाई सुझाव दिएपछि निर्वाचन आयोग सरकारको निर्णय कुरेर बसेको छ। सत्तारूढ गठबन्धनले दिएको सुझावका आधारमा सरकारले निर्वाचन आयोगसँग परामर्श गरेर चुनावको मिति घोषणा गर्ने बताइएको छ। तर निर्वाचन आयोगका पदाधिकारीले सत्तारूढ दलबीच भएको छलफलपछि सरकारका तर्फबाट स्थानीय चुनावबारे कुनै औपचारिक जानकारी नआएको बताएका छन्। स्थानीय तहको चुनाव वैशाखभित्रै गर्नुपर्ने र नभए संवैधानिक जटिलता सिर्जना हुने भन्दै आयोगले सरकार र राजनीतिक दललाई बारम्बार सम्झाउँदै आएको छ। जेठ पहिलो साताभित्र नयाँ जनप्रतिनिधि नआए देशभरका स्थानीय तह खाली हुने आयोगको चेतावनी छ। शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ गठबन्धनको राजनीतिक समन्वय समितिको बैठकले जेठभित्र चुनाव गर्न सरकारलाई सुझाव दिएको थियो। साथै जेठभित्र चुनाव गर्न पनि कानून संशोधन गर्नुपर्ने राय गठबन्धनको थियो। तर आज सरकार र राजनीतिक नेतृत्वले कुनै पनि तहमा चुनावको मिति र कानुनी प्रक्रियाका विषयमा परामर्श तथा छलफल गरेनन्। सोमबार मन्त्री परिषदको नियमित बैठकका लागि चुनाव सम्बन्धी प्रस्तावका विषयमा अहिलेसम्म कुनै जानकारी नआएको संघीय मामिला तथा स्थानीय विकास मन्त्री राजेन्द्र श्रेष्ठले ग्यालेक्सी फोकेलाई बताए। अझै पनि कानून संशोधनको विषय अघि सारेर निर्वाचन पर धकेल्ने प्रयास त भइरहेको छैन भन्ने आशंका राजनीतिक तहमा जीवितै छन्। यसअघि सत्ता गठबन्धनले निर्वाचन पर धकेल्न कानून संशोधन गर्न खोज्दा व्यापक आलोचना भएको थियो। आयोगले वैशाख 14 र 22 गते स्थानीय तहको चुनाव गर्न उपयुक्त हुने सरकारलाई सुझाव दिएको थियो। निर्वाचन आयोगले जेठ अगावै चुनाव गर्न संवैधानिक प्रावधान बाधक नभएको बताए पनि सरकारले संविधानसँग कानून बाजिएको भन्दै संशोधन गरेर चुनाव गर्ने भनेको छ। तर अहिलेसम्म यसमा ठोस गृह कार्य नहुँदा सरकारले जेठभित्रै चुनाव गराउनेमा आशंकाका लागि ठाउँ बनेको हो। सत्ता गठबन्धनले निर्वाचन ऐन संशोधनको विषय उठाएर अनावश्यक बखेडा सिर्जना गरेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको बुझाइ छ। एमाले उपमहासचिव प्रदीप गेवालीले ग्यालेक्सी फोकेको कार्यक्रम जिबेटमा ऐन संशोधनका बहानामा सत्ता गठबन्धन अझै पनि निर्वाचन पर धकेल्न लागि परेको आरोप लगाए। संशोधन जरुरी छैन। निर्वाचन सञ्चालन गर्ने सबैभन्दा जिम्मेवार निकाय निर्वाचन आयोग पनि संशोधनको आवश्यकता देखिरहेको छैन र जेठ 5 भित्र चुनाव गर्न सकिने अहिले पनि पर्याप्त सम्भावनाहरू छन्। तयारीको हिसाबले पनि निर्वाचन आयोग तम तयार भएर बसिरहेको छ। त्यसले गर्दा कतै उहाँहरूले यो निर्वाचन सम्बन्धी ऐनमा संशोधनलाई निर्वाचनलाई अलि पर धकेल्ने बहाना बनाउनुहुन्छ कि भन्ने आशंका उहाँहरूको विगत व्यवहारले पनि देखायो। किनभने यो त वास्तवमा यो 1 महिना जे छलफल भयो नि ननसेन्स छलफल थियो। देशको मूल्यवान समय खेर हाल्ने खालको छलफल भयो। अन्यल चिर्ने काम सरकारको हो। सरकारले चुनावको मिति घोषणा गरेर कार्यविधिगत समस्या फुकाउँदै जान सक्छ। कानुनी अडचन छ कि छैन भन्ने चिन्ता निर्वाचन आयोगलाई छाडिदिने हो भने सबै समस्याको निकास भेटिनेछ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, खाल्डोमा गैंडा मरेको घटनामा ठेकेदारमाथि अनुसन्धान गर्दा निर्माण व्यवसायी महासंघले विरोध जनाउनुलाई के भन्नुहुन्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 15% र गलतको पक्षमा 85% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, कोभिड फैलाएको आरोपमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई कारबाहीका लागि गरिएको माग सही हो कि गलत? तपाईले आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ। अब केही न्युज संक्षेपमा।
नेपाल राष्ट्र बैंकले सवारी साधनमा कर्जा दिने कम्पनीले लिने ब्याज दरमा कडाई गरेको छ। हायर पर्चेज कर्जा दिने कम्पनीलाई स्वीकृति दिने नीतिगत एवं प्रक्रियागत व्यवस्था संशोधन गर्दै राष्ट्र बैंकले औसत ब्याज दरमा 4% भन्दा बढी नहुने गरी निर्धारण गर्न भनेको छ। यस्ता कम्पनीले धितो मूल्याङ्कनको अधिकतम 80% सम्म कर्जा प्रवाह गर्न पाउनेछन्। एउटै ग्राहक, फर्म, कम्पनी वा समूहलाई अघिल्लो त्रैमासको खुद सम्पत्तिको बढीमा 30% सम्म कर्जा दिन सक्नेछन्। कम्पनीहरूले त्रैमास सकिएको 30 दिनभित्र राष्ट्र बैंकमा सबै कर्जाको विवरण पेश गर्नुपर्नेछ। कर्जा वर्गीकरण तथा कर्जा नोक्सानी व्यवस्था सम्बन्धमा पनि थप व्याख्या गरेको छ। ऋणीले 5 महिनाभन्दा बढी अवधिको किस्ता नतिरे शङ्कास्पद कर्जामा वर्गीकरण गरी 50% र 1 वर्षभन्दा बढी अवधिसम्म किस्ता भुक्तानी नगरे 100% नोक्सानी व्यवस्था गर्न पनि निर्देशन दिएको छ। सरकारले वैदेशिक रोजगारीसँग सम्बन्धित समस्या समाधान गर्ने उद्देश्यले कल सेन्टर स्थापना गरेको छ। श्रम मन्त्री कृष्णकुमार श्रेष्ठले आज सिंहदरबार स्थित मन्त्रालयको प्राङ्गणमा सेवाग्राहीको गुनासो सुनवाई गर्दै कल सेन्टरको उद्घाटन गरे। सेवाग्राहीले गुनासो टिपाउन 1141 अर्थात् 1660 01 500005 नम्बरको पैसा नलाग्ने टेलिफोन र दुवै इमेल ठेगानाको पनि व्यवस्था गरिएको छ। मन्त्री श्रेष्ठले वैदेशिक रोजगारीसँग सम्बन्धित गुनासो कल सेन्टरमा आउने बित्तिकै सम्बोधन गर्ने दावी पनि गरेका छन्। मन्त्रालयका सचिव एकनारायण अर्यालका अनुसार 6 जना कर्मचारीले कल सेन्टरबाट 24 घण्टा सेवा दिनेछन्। गुनासा सम्बोधन गर्न प्रहरीको टिम पनि परिचालन गरिनेछ। सरकारले खानेपानी महसुल निर्धारण आयोग गठन प्रक्रिया अगाडि बढाएको छ। खानेपानी मन्त्री उमाकान्त चौधरीले आज पत्रकार सम्मेलन गरी मन्त्रालयले खानेपानी महसुल निर्धारण आयोग गठन प्रक्रिया अगाडि बढाएको बताएका हुन्। आयोग गठनपछि समय सापेक्ष वैज्ञानिक एवं व्यावहारिक महसुल दर निर्धारण हुने उनले दावी गरे। मन्त्री चौधरीले मेलम्चीको पानी पथान्तर गरी काठमाडौँ ल्याउन निर्माण कम्पनी सिनो हाइड्रोसँग आवश्यक प्रक्रिया पूरा गरी ठेक्का सम्झौता गरिसकेको जानकारी दिए। एसियाली विकास बैंक एडिबीले मेलम्चीमा आएको बाढी र पहिरोले पुर्याएको क्षतिको विवरण, त्यसको कारण र स्थायी समाधानका उपायका बारेमा अध्ययन गरिरहेको मन्त्री चौधरीले बताए। स्पेनी टेनिस खेलाडी रफाएल नडाल शानदार कमब्याकका साथ रसियन ड्यानियल मेदवेदेवलाई हराउँदै विश्व टेनिसमा सर्वाधिक 21 ग्रान्ड स्ल्याम जित्ने इतिहास रच्न सफल भएका छन्। उनले रोजेर फेडररको कीर्तिमानी तोड्दै सर्वाधिक ग्रान्ड स्ल्याम जित्ने खेलाडीका रूपमा आफ्नो नाममा लेखाए। युवा खेलाडी मेदवेदेवले उत्कृष्ट सुरुवात गरे। पहिलो र दोस्रो सेट 6-2 र 7-6 ले जित्दै 2-0 को स्पष्ट अग्रता बनाए। तर अनुभवी नडालले हार मानेनन्। बाँकी 3 सेट 6-4, 6-4 र 7-5 ले जित्दै दोस्रो पटक अस्ट्रेलियन च्याम्पियन बने। यो सँगै उनले ग्रान्ड सङ्ख्या 21 पुर्याए र विश्व टेनिसको सर्वाधिक सफल खेलाडी बने। कोर्ट बादशाह नडालले 13 पटक फ्रेन्च ओपन, 4 पटक युएस ओपन र 2 पटक युएस र अस्ट्रेलियन ओपन जित्दै ग्रान्ड स्ल्याम सङ्ख्या 21 पुर्याएका हुन्। उत्तर कोरियाले सन् 2017 यताकै शक्तिशाली क्षेपणास्त्र प्रक्षेपण गरेको छ। उत्तर कोरियाले आफ्नो पूर्वी तटमा स्थानीय समयअनुसार 7:52 प्रक्षेपण गरेको दक्षिण कोरियाले जनाएको हो। जापान, दक्षिण कोरिया र अमेरिकाले उक्त प्रक्षेपणको निन्दा गरेका हुन्। उत्तर कोरियाले आज प्रक्षेपण गरेको क्षेपणास्त्र यो महिनाकै 7औं प्रक्षेपण हो। संयुक्त राष्ट्रसङ्घले उत्तर कोरियालाई ब्यालिस्टिक र आणविक हतियार परीक्षण गर्न प्रतिबन्ध लगाए पनि उत्तर कोरियाले भने बारम्बार क्षेपणास्त्र प्रक्षेपण गर्दै आएको छ। दक्षिण कोरियाको राष्ट्रिय सुरक्षा परिषदले आज भएको प्रक्षेपण ब्यालिस्टिक क्षेपणास्त्र रहेको दावी गरेको छ। जापानी र दक्षिण कोरियाली अधिकारीहरूले क्षेपणास्त्र 2000 किलोमिटर अर्थात् 1240 माइलको उचाइमा पुगेर 800 किलोमिटर अर्थात् 500 माइल पर पुगेको अनुमान गरेका छन्। संयुक्त राष्ट्रसङ्घका 2 विज्ञ अन्वेषक माइकल शार्प र जाइदा क्याटलानले हत्यामा संलग्न भएको आरोपमा कङ्गोमा 51 लडाकुलाई मृत्युदण्डको सजाय सुनाइएको छ। कङ्गोको एक सैनिक अदालतले करिब 5 वर्षको सुनवाईपछि 51 लडाकुलाई मृत्युदण्डको सजाय सुनाइएको हो। सन् 2017 मा कासाई क्षेत्रमा सरकारी सेना र सशस्त्र समूहबीच युद्ध भएको थियो। उक्त युद्धपछि भेटिएको सामूहिक चिहानबारे अनुसन्धान गर्न गएका
माइकल सार्प र जाइदा क्याटलानको अपहरणपछि हत्या भएको थियो। त्यस लगत्तै राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले न्याय सुनिश्चित गर्न सबै कदम चाल्ने बताएका थिए। सन् 2017मा कसाईमा भएको द्वन्द्वमा 3400 मानिस मारिएका थिए भने 10 लाखभन्दा बढी विस्थापित भएका थिए। देशका शहीद सम्बन्धी विस्तृत जानकारी सोनिका अर्यालबाट। मुलुकको हित र नागरिक स्वतन्त्रताको लागि बलिदान दिएर लोकहितमा लाग्ने व्यक्तिलाई शहीद भनेर बुझिन्छ। तर नेपालमा दलीय स्वार्थ अनुकूलका गतिविधिमा लागेकाहरूलाई पनि शहीद घोषणा गरिँदा वास्तविक शहीदको अवमूल्यन भइरहेको छ। अझ 2062-63 पछि त सरकारै पछि विभिन्न घटनामा मृत्यु भएका व्यक्तिलाई पनि शहीद घोषणा गरी 10 लाख रुपैयाँका दरले परिवारलाई बाँड्ने होड चलेपछि शहीदको सूची समेत अनपेक्षित रूपमा लम्बिएको छ। तत्कालीन राणा शासन विरुद्ध आवाज उठाएको भन्दै 4 युवालाई विक्रम सम्वत 1997 माघ 2 साता हत्या गरियो। तिनै 4 जनाको शहादतको विरोधमा देशभरबाट परेको जनदबावको बलमा 10 वर्षपछि अर्थात् 2007 सालमा प्रजातन्त्र आयो। तत्कालीन शासकले हत्या गरेका धर्मभक्त माथेमा शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द ठकुरीलाई पहिलो पटक शहीदका रूपमा सम्मान गर्न थालियो। तत्कालीन काठमाडौँ नगरपालिकाले विक्रम सम्वत 2012 देखि माघ 16 गतेका बीचमा शहादत प्राप्त 4 जनाको सम्मानमा शहीद दिवस मनाउन थाले पनि 2048 वैशाख 4 गते मात्र तत्कालीन सरकारले पहिलो पटक उनीहरूलाई शहीद घोषणा गरेको हो। नेपालको पहिलो शहीद लखन थापालाई मानिन्छ। थापालाई तत्कालीन राणा प्रधानमन्त्री जङ्गबहादुर विरुद्ध प्रचार गरेको आरोपमा विक्रम सम्वत 1933 फागुन 2 गते गोरखाको मनोकामना मन्दिर नजिकैको रुखमा झुन्ड्याइएको थियो। यद्यपि थापालाई 2072 असोज 3 गते मात्र शहीद घोषणा गरिएको थियो। तर 2062 र 63 पछि सरकारी पछि विभिन्न दलका कार्यक्रम र अरू घटनामा मृत्यु भएकालाई पनि शहीद घोषणा गरियो। शहीदको स्पष्ट मापदण्ड बिना जो कोहीलाई शहीद घोषणा गरिएको भन्दै नागरिक तहबाट विरोध भएपछि सरकारले 2 आयोग पनि बनायो। तर ती आयोगको प्रतिवेदन कार्यान्वयन भएको छैन। शहीद भन्ने शब्दप्रति आम नेपाली जनताहरू चाहिँ रणभुल्लमा परेका छन्। को त शहीद भनेको को हो त भन्ने कुरा गर्ने हो भने अब प्रत्येक व्यक्तिको पार्टीको बेग्लै शहीद, सङ्घ संस्थाको बेग्लै शहीद, अनि अब मधेसको शहीद बेग्लै, त्यस्तै गरी पहाडका शहीद बेग्लै, अब कुनै चाहिँ अकुपेसन यो पेसामा लागेका व्यक्तिहरूको शहीद बेग्लै, यस्तो किसिमबाट शहीदहरूको जुन किसिमबाट अवमूल्यन हुँदै गयो त्यसले गर्दा आम नेपाली जनतामा शहीद को भन्ने चाहिँ कुरा प्रष्ट हुन सकेन। अब अहिलेको स्थितिमा त कस्तो भयो भन्दाखेरि शहीद भन्ने बित्तिकै चाहिँ 10 लाखको कुरो आउन थालिसक्यो। शहीद भन्ने बित्तिकै त्यो 10 लाख पायो भन्ने प्रवृत्तिमा त्यो किसिमबाट चाहिँ शहीदहरूको अवमूल्यन हुन गयो। नेपाल राज्यलाई विदेशीको आक्रमणबाट जोगाउन विभिन्न किल्ला र युद्ध मैदानमा ज्यानको आहुति दिएका कयौं नेपाली अभिलेखविहीन छन्। सीमा रक्षाका निम्ति लड्ने ती वीर वीरङ्गनाको अभिलेख राख्ने प्रयास कतैबाट भएको छैन। तर सरकार पछि दलीय निकटताका आधारमा घोषणा भएका शहीदको सूची हेर्नै नभ्याइने खालको छ। गृह मन्त्रालयका अनुसार 2077 चैत्र 23 गतेसम्मको लगत अनुसार 12,836 जनालाई शहीद घोषणा गरिएको छ। अझै एकिन तथ्याङ्क नभएको भन्दै आइतबार लैनचौरको शहीद स्मारकमा पुगेका प्रधानमन्त्री शेर बहादुर देउवाले सम्बन्धित मन्त्रालयलाई शहीदको एकीकृत अभिलेख राख्न निर्देशन नै दिए। शहीदका आश्रित संसदीय परिवारलाई यथोचित आर्थिक सहायता उपलब्ध गराउने लगायतका कामहरू गर्दै आइरहेको छ। यस्ता कार्यलाई विधिमा थप विस्तार गरी शहीद परिवारलाई सक्दो सहयोग प्रदान गर्न सरकारले ध्यान दिनेछ। मुलुकभर विभिन्न राजनीतिक आन्दोलनमा शहीद भएका सबै शहीदहरूको तथ्य विवरण सही एकीकृत अभिलेख तयार गरी सुरक्षित राख्न जरुरी भएको हुँदा म सम्बन्धित मन्त्रालयलाई यस विषयमा ठोस कार्य बढाउन निर्देशन दिन चाहन्छु। 2063 अघिसम्म राज्यका तर्फबाट शहीद गेटमा विशेष कार्यक्रम गरी दिवस मनाइन्थ्यो। त्यस दिन राष्ट्रिय बिदा पनि दिइन्थ्यो। त्यसपछि सार्वजनिक बिदा दिन त छाडिएको छ नै, शहीदको योगदानलाई स्मरण गर्ने अरू रचनात्मक गतिविधि पनि हुन छाडेका छन्। क्यामेरामा साधुराम लामिछाने र सुशील बास्कोटाको साथमा कमल विष्ट र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ।
काठमाडौँको पशुपतिनाथ क्षेत्रको धर्मशाला भाडामा लिएर होटल सञ्चालन गरिरहेको बतास अर्गनाइजेसनले जनकपुरको तिरुमाला तिरुपति देवस्थानम यात्री निवास धर्मशाला पनि 20 वर्षका लागि लिजमा लिएको पाइएको छ। बतासकै होटल व्यवस्थापन हेर्ने द पिक हस्पिटालिटी प्रालीले यात्री निवास लिजमा लिएर होटल संरचना बनाउन थालेको हो। धनुषा र मौतरीका बृहत परिक्रमा क्षेत्रमा पर्ने धार्मिक सांस्कृतिक धरोहरको संरक्षण र प्रवर्धन गर्ने उद्देश्यले 2052 सालमा स्थापित बृहत्तर जनकपुर क्षेत्र विकास परिषदले नै यात्री निवास बतासलाई सुम्पिएको छ। जानकी मन्दिरमा दर्शन गर्न आउने भक्तजनको बसाई सहज बनाउने उद्देश्यले जनकपुर धामको दशरथ तलाउ नजिकै यात्री निवास निर्माण गरिएको हो। तर बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका पदाधिकारीसँगको मिलेमतमा पिक हस्पिटालिटीले 1 बिघा जग्गा र त्यसमा रहेको 3 तले धर्मशाला वार्षिक 30,12,000 तिर्ने गरी ठेक्का लिएको छ। यात्री निवासको लागि परिषद र पिक हस्पिटालिटी बीच 10 वैशाख 2078मा 23 बुँदे सम्झौता भएको छ। सम्झौता अनुसार पिक हस्पिटालिटीले यात्री निवासको नाम नै हटाएर होटल चलाउनेछ। अहिले मर्मत सम्भारको नाममा 21 कोठे भवनको पहिचान समेत मेटिने गरी पुराना संरचना भत्काउँदै बतासले नयाँ बनाइरहेको छ। फागुनदेखि होटल सञ्चालन गर्ने तयारी स्वरूप धर्मशाला बनाउने कामलाई तीव्रता दिएको छ। परिषदले भने कानुन र पद्धति अनुसार नै बोलपत्र आह्वान गरेर ठेक्का लगाएको बताएको छ। टेन्डर प्रक्रिया अनुरूप मासिक 2,51,000 रुपैयाँ भाडा लिने गरी यसलाई ठिकामा दिने भने निर्णय गर्यो, जसमा बृहत्तरको केही खर्च नहुने बिजुली बिल सिजुली बिल सबै उसैले बुझाउने गरी यसलाई ठिकामा दिने भने निर्णय गरिएको छ। अब म कार्यकारी निर्देशक भएको नाताले मेरो काम कर्तव्य अधिकार के हुन जान्छ भन्दाखेरि कि परिषद र कार्यकारिणी समितिले गरेको निर्णय कार्यान्वयन गराउने। मैले त्यही परिषद र कार्यकारिणी समितिले गरेको निर्णयलाई कार्यान्वयन गराएको हो र प्रचलित कानुन बमोजिम त्यसलाई ठेक्कामा दिएको हो। बोलपत्र आह्वान भएपछि दर्जन जति कम्पनी फारम भर्न परिषदको कार्यालय पुगेका थिए। तर कुनै पनि सरकारी धर्मशाला कम्तीमा 2 वर्ष सञ्चालन गरेको अनुभवी कम्पनीले मात्र आवेदन दिन पाउने प्रावधान राखिएकाले 3वटा फार्मले मात्रै टेन्डर दर्ता गर्न पाए। पिक हस्पिटालिटीले ठेक्का पाएको सूचना 2077 चैत 20 गते नै सार्वजनिक गरिएको थियो, जसमा प्रतिस्पर्धी 2 फार्मको नाम उल्लेख थिएन। बतासलाई ठेक्का दिएको जग्गा र धर्मशाला महोत्तरीको मठियानी स्थित लक्ष्मी नारायण मठको जग्गा हो। तपाईको मुखबाट मैले सुनेको चाहिँ म गएर त्यहाँ यो गरेर जे गर्नुपर्छ मलाई हटाउनको लागि होटल टोटल त्यसमा कुनै हालतमा गर्न दिन्न। किन खुलेको थियो त्यो यात्री निवास? किन बनेको थियो? यात्री निवास त बाहिरको सन्त महा साधुहरू या अतिथिहरू आउँछ अनि त्यहाँ ठिक माने राख्ने बस्नेको लागि त्यहाँ सुविधाको लागि बनाएको थियो। त अहिले फेरि के होटल बनाएको छ अरे के बनाएको छ सुनेको छु, त्यो त राम्रो भएन। तर मठियानी मठलाई कुनै जानकारी नै नदिई धर्मशाला बतासलाई जिम्मा लगाइएको छ। यससँगै नारायणहिटी दरबार संग्रहालयका साथै पोखरा र तनहुका सम्पदा हात पारेको बतासले जनकपुरका सम्पदा पनि उल्टामा पारेको छ। यात्री निवास दक्षिण भारतको तिरुमाला तिरुपति बालाजी ट्रस्टले बनाइदिएको हो। ग्यालेक्सी 4Kका लागि क्यामेरामा सुजित मिश्रका साथमा जनकपुरबाट घनश्याम मिश्रको रिपोर्ट। बिजनेस न्यूजका साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। स्थानीय तहको चुनाव जेठभित्रै गर्न सत्ता गठबन्धन तयार भएपछि आइतबारको शेयर बजारमा उच्च अङ्कको वृद्धि भएको छ। नेप्से झण्डै 4%ले बढेर 2885 अङ्कमा पुगेको छ। चुनावमा ठूलो रकम खर्च हुने र यसले बजारमा तरलता बढाउने अनुमान लगानीकर्ताले गरेका छन्, जसको असर बजारमा देखिएको हो। गत साता झण्डै 150 अङ्कले घटेको शेयर बजारमा
फेरि उत्साह फर्किएको छ। आइतबार एकै दिन नेप्से परिसूचक 105.55 अङ्कले बढेर 2885.53 अङ्कमा रोकिएको छ। शनिबार सत्तारूढ गठबन्धनले जेठभित्रै स्थानीय तहको निर्वाचन गर्न सरकारलाई सुझाव दिएपछि आइतबार बजारमा रौनक देखिएको हो। निर्वाचनका बेला राजनैतिक दल र उम्मेद्वारहरूले ठूलो रकम खर्च गर्ने भएकाले बजारमा तरलता बढ्ने र त्यो रकम शेयर बजारमा समेत प्रवाह हुने अनुमान लगानीकर्ताको छ। विगतमा पनि निर्वाचन अघि शेयर बजार उकालो लाग्ने गरेको थियो, त्यसैले बजारमा शेयरको माग बढ्न गएको हो। परिसूचकसँगै कारोबार रकम पनि उल्लेख्य बढेको छ। गत साताको अन्तिम कारोबार दिन बिहिबार 3 अर्ब 32 करोड रुपियाँको मात्र कारोबार भएको थियो। आइतबार भने 6 अर्ब 32 करोड 42 लाखको शेयर किनबेच भएको छ। कारोबारमा आएका सबै समूहका परिसूचक बढेका छन्। विकास बैंक, फाइनान्स, लगानी र जलविद्युत समूहका कम्पनीमा लगानीकर्ताको आकर्षण बढी देखिएको छ। विन नेपाल लघुवित्त, लिबर्टी इनर्जी, शिवश्री हाइड्रोपावर, पूर्वाधार विकास बैंक र बुद्धभूमि नेपाल हाइड्रोपावरको शेयरमा सकारात्मक सर्किट लागेको छ। दोस्रो त्रैमासपछि कम्पनीहरूले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार धेरै कम्पनीको नाफा बढेको छ। तर पुँजी वृद्धि अनुसार प्रति शेयर आम्दानी बढ्न नसक्दा भने बजार प्रभावित भएको थियो। चुनाव सुनिश्चित भएमा लगानीकर्ताको मनोबलमा सकारात्मक असर पर्ने आकलन छ। यसबाहेक दोस्रो त्रैमासपछि सरकारी खर्च बढ्दै जाने अनुमान छ। यसले पनि वित्तीय प्रणालीमा तरलता सहज बनाउन सक्नेछ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नेपाली खेलकुदको सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषदको नेतृत्व परिवर्तन प्रकरणका कारण सिङ्गो खेल क्षेत्र प्रभावित भएको छ। खेलकुद मन्त्री महेश्वरजङ गहतराजले अघिल्लो सरकारको पालामा सदस्य सचिव नियुक्त भएका रमेश कुमार सिलवाललाई बर्खास्त गरी टङ्कलाल घिसिङलाई सदस्य सचिव नियुक्त गरेपछि उत्पन्न विवाद सर्वोच्चमा पुगेर अड्किएको छ। सिलवालले दिएको मुद्दामा सर्वोच्चले अल्पकालीन आदेश त जारी गर्यो, तर त्यसयता पेशी सरेको सरै छ। मुद्दा किनारा नलाग्दा खेलकुद गतिविधि ठप्प छ। 9औं राष्ट्रिय खेलकुद यही कारण यो वर्ष नहुने सम्भावना बढेको छ भने एसियन गेम्सको तयारी पनि सुरु हुन सकेको छैन। राष्ट्रिय खेलकुद परिषद राखेप सदस्य सचिव विहीन भएको 1.5 महिना भयो। सदस्य सचिवको मुद्दा सर्वोच्चमा विचाराधीन छ। राखेप नेतृत्व विहीन हुँदा खेलाडी, प्रशिक्षक, कर्मचारी लगायत खेलकुदसँग सम्बन्ध सबै निकाय मारमा परेका छन्। तर युवा तथा खेलकुद मन्त्री महेश्वरजङ गहतराजको बुझाइ भने फरक छ। उनका अनुसार सदस्य सचिवको पद पूर्ण छ। खास गरी हाम्रो मन्त्रालयको नजरमा भन्दा सदस्य सचिव खाली रिक्त छैन। अदालतले के भनेको छ भने सिलवालको कारबाहीलाई पनि यथास्थितिमा राख र यो टङ्कलाल घिसिङको सदस्य नियुक्तिलाई यथावत राख भनेको सदस्य सचिव हामीसँग अहिले अलरेडी भइरहेको अवस्था छ। यद्यपि कामकाजहरू सदस्य सचिवकै रूपमा प्रभावकारी ढङ्गले कामकाजहरू अगाडि बढाउने कुरामा मात्रै केही अवरोधहरू, केही समस्याहरू पैदा भएको हो। मन्त्री गहतराजले यसो भनिरहँदा परिषद पनि बिजुलीको महसुल तिर्न र सामान्य खर्च चलाउन समेत नसक्ने अवस्थामा पुगेको छ। बजेट चलाउन नपाएकै कारण फ्रिज हुने सङ्केत देखिएको छ। विकास योजना र भौतिक पूर्वाधारको काम रोकिएको छ। 2 महिनादेखि परिषदका कर्मचारीले तलब पाएका छैनन्, जसले गर्दा कर्मचारी साङ्केतिक आन्दोलनमै उत्रिने तयारीमा छन्। कर्मचारीले तलब पाएको छैन हैन, 2 महिना हुन्छ। बिजुलीको पैसा पनि हजुरको अब बत्तीको 8-9 लाख बिल आइरहेको छ। त्यो समयमा तिरेन भने त्यसको जरिवाना पनि तिर्नुपर्ने हुन्छ। त्यसको जिम्मेवार को भन्ने कुरा पनि आउँछ। कतिपय ठाउँमा भाडामा अफिस सञ्चालन भइरहेको र त्यो भाडा चाहिँ साउनदेखि तिर्न नसकेको अवस्था छ र सम्बन्धित जिल्लाबाट फोन आइरहेको हुन्छ। भौतिक पूर्वाधारको काम पनि समयमा नसकेर बजेट फ्रिज हुने अवस्था चाहिँ छ। होइन, यो आन्दोलन गर्ने र उ गर्ने भन्ने कुरा चाहिँ अब कर्मचारी सङ्घका साथीहरू र हाम्रो राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घका साथीहरू पनि गएर सचिवलाई भेट्नु हो क्या। उहाँले मङ्गलबारसम्म टाइम लाइन भन्नुभएको छ। मन्त्रीलाई आफूले नियुक्त गरेको सदस्य सचिवको पद जोगाउने चिन्ता, कर्मचारीलाई तलबको सुर्ता, तर खेलाडीलाई भने मर्का नै मर्का। खेलाडीहरूले लामो समयदेखि प्रतीक्षा गरेको 9औं राष्ट्रिय खेलकुद लगभग यो वर्ष नहुने सम्भावना बढेको छ। एसियन गेम सेप्टेम्बरमा हुँदैछ, त्यसको पनि तयारी थालिएको छैन। सदस्य सचिव नहुँदाखेरि सबैभन्दा प्रभावित भएको यो 9औं राष्ट्रिय खेलकुद। 9औं राष्ट्रिय खेलकुदलाई टेकेर हामीले यो एसियन गेमको लागि तयारी गर्नुपर्ने अवस्था हो। त्यसलाई नै अहिले एकदमै ठुलो असर गरेको छ। खेलाडीको लागि चाहिँ यो एकदमै विडम्बना छ हैन। खेलकुद विकास ऐन 2077 को दफा 12 मा कुनै कारणले सदस्य सचिवको पद रिक्त भएमा वा निलम्बन भएमा सङ्घीय निजामती सेवाको राजपत्राङ्कित प्रथम श्रेणीको कर्मचारी वा
परिषदको वरिष्ठतम कर्मचारीलाई कार्यवाहक सदस्य सहित तोक्न सक्ने उल्लेख छ। सरकारले सदस्य सचिव रिक्त रहेको स्वीकार नगर्दा समस्या थप जटिल बनिरहेको छ। नेपाली खेलकुदमा देखिएको यो जटिलता हटाउनेतर्फ कसैको ध्यान पुगेको छैन। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। स्थानीय चुनाव जेठभित्रै गर्ने भने पनि कानुन संशोधनको प्रयासले दुविधा। सरकारले आयोगसँग परामर्श गरेन, एमाले भन्छ अल्मल्याउन खोजियो। पश्चिम नवलपरासीका सुस्ता र प्रतापपुरमा सिङ्गै गाउँ साहुको ऋण पासोमा 1 लाख ऋणका लागि लाल पूर्जा दृष्टिबन्धक राख्दा गाउँलेको सिरीखुरी गयो। जनकपुरको धर्मशालामा पनि बतास समूहकै होटल, मासिक 2.5 लाखमा 20 वर्ष लिज। बृहत्तर जनकपुर क्षेत्र विकास परिषदका पदाधिकारीको मिलेमतो। स्थानीय चुनावमा सहमतिले शेयर बजारमा उत्साह। नेप्सेमा एकै दिन 105 अङ्कको वृद्धि, अघिल्लो दिनको तुलनामा झन्डै दोब्बर कारोबार। र सर्वोच्चको अस्पष्ट आदेशले राष्ट्रिय खेलकुद परिषद 46 दिनदेखि नेतृत्वविहीन। फागुनमा हुने भनिएको 9औं राष्ट्रिय खेलकुद अब कठेल। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.